नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। अन्तत त्रिकोणात्मक टी20 सिरीजमा नामिबिया विरुद्ध नेपालले 3 रनले सनसनीपूर्ण जित निकाल्न सफल भएको छ। यो 3 रनको जितसँगै नेपालको फाइनलको रेस अगाडि बढेको छ र अब फाइनलमा पुग्ने बाटो पनि खुलेको छ। दर्शक वृन्द, नेपाल क्रिकेट टिमलाई बधाई दिनु होला। 3 रनले नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। तपाईहरुले कहाँ कहाँबाट यो जितको सेलिब्रेसन गर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट टिमलाई बधाई दिन नबिर्सिनु होला। र आजको प्रदर्शन नेपाली खेलाडीहरुको तपाईलाई कस्तो लाग्यो? आजको मेन हिरोहरु रहे ब्याटिङ तर्फ भने आज हिरो रहन पुगे कुशल मल्ल। उनले 37 बलमा 55 रन बनाएका थिए। 4 छक्का र 1 चौकाको मद्दतमा उनी नट आउट गएका थिए। शानदार पारी खेल्न सफल भए। त्यस्तै गरी आरिफ शेखले पनि ठिकठाक प्रदर्शन गरेका थिए। उनले 4 चौका प्रहार गरेका थिए। 31 रन उनले बनाएका थिए 24 बलमा भने। दिपेन्द्र सिंह एरीले 8 बलमा नै 16 रन बनाएका थिए। करण केसीले 7 रन बनाएका थिए भने। त्यस्तै गरी रोहित कुमार पौडेलले 10 रन। गुलशन झाले पनि आज शानदार पारी खेलेका थिए। उनले 16 बलमा 26 रन बनाएका थिए। 3 छक्का र 1 चौका प्रहार गरेका थिए भने। अनिल शाहले पनि राम्रो प्रदर्शन गर्न सफल भएका थिए। उनले 3 छक्का प्रहार गर्दै 17 बलमा 23 रन बनाएर आउट भएका थिए। दर्शक महानुभावहरू, अब नेपाल क्रिकेट टिमले अन्त्यमा सनसनीपूर्ण जित निकाल्दै फाइनलको लागि बाटो खुला गरेको छ। फाइनल पुग्नको लागि चाहिँ नेपाल क्रिकेट टिम अझै पनि सक्षम छ। फाइनल पुग्नको लागि अब नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्सलाई पराजित गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि अब नेपाली क्रिकेट टिमले फाइनलको लागि तयारी गर्नुपर्ने छ। नेदरल्यान्ड विरुद्धको म्याचमा चाहिँ उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्नुपर्ने आवश्यक छ। ब्याटिङमा राम्रो प्रदर्शन गर्न सफल भएका कुशल मल्ल म्यान अफ द म्याच पनि घोषित भएका छन्। बोलिङतर्फ आज करण केसीले 4 ओभरमा 49 रन खर्चेर 2 महत्वपूर्ण विकेट लिन सफल भएका थिए। केही महँगो साबित भए पनि उनले अन्तिम ओभर बोलिङ गरेका थिए र उनले अनुभवको हिसाबले अन्तिम ओभर बोलिङ गर्दै 12 रन डिफेन्ड गरिदिएका थिए र 12 रन चाहिएको थियो नामिबियालाई। उनले मात्र अन्तिम ओभरमा 9 रन दिएर 3 रनले नेपाली क्रिकेट टिमलाई जित दिलाउनको लागि सफल भूमिका उनले खेलेका छन्। दर्शक महानुभावहरू, यसको लागि एकदमै सेल्युट गर्नुपर्छ करण केसीले। केही समय अगाडि उनी कुटिएका थिए, निकै नै चौका छक्का लगभग 21-22 रन उनले खर्चिएका थिए, तर पछि उनले निकै नै राम्रो कमब्याक गरे र नामिबियालाई एकदमै दबावमा राखे नामिबियाको ब्याटरलाई र अन्तिम ओभरमा 12 रन डिफेन्ड गरेर नेपाली क्रिकेट टिमलाई जित दिलाउन पनि सफल भए। सोमपाल कामीले आज 4 ओभरमा 34 रन खर्चेर 2 महत्वपूर्ण विकेट लिएका थिए। दिपेन्द्र सिंह एरीले चाहिँ मध्यक्रममा बोलिङ गर्दै 2 बलमा 2 विकेट लिइसकेपछि नेपाल क्रिकेट टिम गेममा फर्किएको थियो र नामिबियालाई चाहिँ ब्याकफुटमा धकेलिदिएका थिए। दिपेन्द्र सिंह एरीको त तारिफ गरेर नै थाकिँदैन। उनले शानदार प्रदर्शन गरेका थिए। ब्याटिङतर्फ पनि राम्रै गरे भने बोलिङतर्फ भने 4 ओभरमा 29 रन खर्चेर 2 महत्वपूर्ण विकेट लिएका थिए। रोहित पौडेलले 1 ओभरमा 5 रन, प्रतिश जोशीले 3 ओभरमा 26 रन, अविनाश बोराले पनि 4 ओभरमा 32 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए। समग्र रूपमा भन्नुपर्दा दिपेन्द्र सिंह एरीले जुन लगातार 2 विकेट लिएका थिए, जे जे स्मिथको विकेट जुन दिपेन्द्र सिंह एरीले प्राप्त गरे, त्यहाँबाट नै एउटा टर्निङ पोइन्ट बनेको थियो। नभए म्याचमा दबावमा नेपाल परिरहेको थियो भने पछि ब्याकफुटमा चाहिँ नामिबिया गयो र दबावमा नामिबिया आयो। दिपेन्द्र सिंह एरीको टर्निङ पोइन्टले चाहिँ आज म्याच जितेको हो र करण केसीको अन्त्यमा चाहिँ बोलिङ फिनिसले पनि नेपालले म्याच जित्न सफल भएको छ। नेपालका दिपेन्द्र सिंह एरीले लगातार 2 म्याच उनले गर्दा नै नेपालले हारेको भनेर चाहिँ आलोचना भइरहेका थियो भने आज उनले गर्दा नै नेपाल क्रिकेट टिमलाई जित दिलाउन सफल भएका छन्। कंग्रेचुलेसन नेपाल क्रिकेट टिम र वेल डन बोइज, नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भएका छन्। अब नेदरल्यान्ड्सलाई पनि यसरी नै जित्नु पर्नेछ र फाइनलमा फेरि नेदरल्यान्ड्स हुन्छ अथवा नामिबिया हुन्छ, जुन कुनै टिम आए पनि हामीले पराजित गर्दै फाइनलको ट्रफी जित्नुपर्छ। र अब यो हारको यात्रालाई यहीँ टुङ्ग्याएर जितको यात्रा सुरु गर्नुपर्ने हुन्छ। अब एउटा मोमेन्टम प्राप्त गरेको छ, त्यही अनुरूपको प्रदर्शन गर्नुपर्नेछ। र नेदरल्यान्ड्स विरुद्धको म्याचमा चाहिँ कुशल भोर्तेल पनि टिममा आउन् भन्ने चाहिँ चाहना छ। अनिल शाहको सर्ट सेलेक्सनहरू हेर्दाखेरि टी20मा चाहिँ उनले त्यति लयमा देखेको जस्तो लागेन। कुशल भोर्तेल भने क्लासिक सर्ट हान्ने गर्छन् र क्लासिक पावर हिटर रहेका छन्। ओपनिङमा उनले यदि टिके भने चाहिँ डोमिनेट गरेर नै राखिदिन्छन् विपक्षी टिमलाई। त्यसकारणले गर्दा कुशल भोर्तेलको पनि कमब्याक हुनु जरुरी छ। दर्शक वृन्द, तपाईँले कहाँ कहाँबाट हेरिरहनु भएको छ? तपाईँलाई यो कमब्याक जित कस्तो लाग्यो? नेपाल क्रिकेट टिमको प्रदर्शन कस्तो लाग्यो? गुलशन झा, दिपेन्द्र सिंह एरी, कुशल मल्ल र करण केसीको आजको तपाईँलाई प्रदर्शन कस्तो लाग्यो? र अथवा समग्र रूपमा तपाईँलाई भन्नुपर्दा चाहिँ प्रदर्शन कस्तो लाग्यो, सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र बेस्ट अफ लक लेख्नुहोला नेदरल्यान्ड्स विरुद्ध, यसरी नै जित निकाल्न सकोस् भन्दै शुभकामना पनि दिनुहोला र कंग्रेचुलेसन दिन नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा। नयाँ क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अहिलेलाई पनि छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।